What's up guys, welcome back to my channel once again. So as you can see, left side mana sih? Kami juga parking area. Oh, hari ini ada soal gitu, cuti bawa karena sih hari sih nanti jadi pack bawa orang tuh. Ani right side mana? Kami electromed department. Ini kisah di tempat itu ada broad bank sih, Red Cross. Ani hari agak di bawah sih. Kami left side mana sih? Yo, mana sih? Kami surgery ke medical main ward aja. Di tempat itu ada orang building orang bencana. Kita meter connected sih. Ward orang orthopedic, ENT, ophthalmic ward orang bencana di tempat itu sih. Ani masang kata ada mereka bike yang pasal dibuat diwa kan musir aja tu, dah hijau ke nai. Jom kita tu lo drum jasa dah kira sah, jauh ni kan naya oksigen plant tu. Ini tak sah ni bos, kita kita sah CSSD tu. Aku right sama sah AC plant orang kiri kiri sah, mana ni pasal musir aja power house tu. Left sama sah mereka paying ward. Kami jauh musir aja di jansom. अगाडि गरे हामी लेफ्ट लिन्छौँ लेफ्ट साइडमा गएपछि हाम्रो यो भिसी अफिसको एरिया देखिन्छ अनि एउटा मेन ठुलो ल्याबको बिल्डिङ छ होइन बिबिएसको वरपर सबै धेरै ग्राउन्डै ग्राउन्ड छ सो हामी जुन अहिले देखिरहेछौँ अगाडि मेन बिल्डिङ यो भनेको चाहिँ अब बेसिकको ल्याबहरू अनि प्लस बेसिकको ल्याब काम हुने ठाउँहरू यता राइट साइडमा हाम्रो अडिटोरियम छ जहाँ चाहिँ विभिन्न प्रोग्राम भइरहेको हुन्छ You can see, yo, tadi kita, amra pernah andalan gorni thamu, ini andalan tol terasa. Awal di bawah itu, amra yo, basic officer director office, ani tiga saya masker bawah itu library sa. Ani tiga orang parking awo. Ini kat sini TikTok bunyi rapi sa. Yo, tu fotoan awo deh na. हामी अलग गाडी गएर हामी लेफ्ट लाग्दैछौँ लेफ्ट लागेपछि हाम्रो यो डेन्टल गेट भन्ने छ डेन्टल गेटतिर गइन्छ ग्राउन्ड छ ग्राउन्ड ग्राउन्डहरू चाहिँ धेरै छ कुनै ग्राउन्डमा केही प्रोग्राम भइरहेको हुन्छ सो आज छुट्टी भएको कारणले डेन्टल गेट चाहिँ बन्द छ हामी चाहिँ मेन कलेज अफ डेन्टल सर्जरीमा जाँदैछौँ भित्रपट्टि अब वी क्यान सी देयर इज अल्सो टिकटक सेसन गोइङ अन कलेज डेन्टल सर्जरी हाम्रो यहाँ मास्टरबाट चाहिँ के हुन्छ भने चाहिँ हाम्रो इक्जामिनेसनहरू हल तिन चारवटा हल छ कि इक्जामिनेसन भइरहेको हुन्छ तल चाहिँ डेन्टलको पुरै रुमहरू छ होइन ओपिडीहरू छ यस यो हिजो आज चाहिँ बिबिग्यासको मौसम चाहिँ रमाइलो छ ग्रिनरी छ जताततै अनि पानी नै परेर हुन्छ बेला बेलामा हामी जाँदैछौँ लेफ्ट यहाँदेखि लेफ्ट लिन्छौँ हामी यहाँको अरू पार्ट देख्छौँ जस्तै अब अगाडिपट्टि देख्न सकिन्छ यो चाहिँ हाम्रो मोर्चरी हो मोर्चरीमा चाहिँ अब पोस्टमार्टम भइरहेको हुन्छ अनि फरेन्सिकको कामहरू भइरहेको हुन्छ फरेन्सिक डिपार्टमेन्टको अगाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ यु क्यान सी दिस इज द एकाडेमिक ब्लक आजकल हामी चाहिँ आउनु पर्दैन किनकि पढाइसाले त सकिसक्यो हो भित्रपट्टि समस्या लामो छ होइन अनि मास्त्रीपट्टि नै छुट्टै छुट्टै हल्छ एलटी 1234 भनेर बनाएको छ हामी चाहिँ यहीँबाट सर्टकट लिएर यताबाट हामी झर्छौँ होइन यो बाटो झर्छ कि राइट साइडमा तपाईँले लिन सक्नुहुन्छ दिस इज धर्मशाला धर्मशाला भनेको चाहिँ अब अलिकति लो बजेट बस्नेर खाने ठाउँ र अहिले चाहिँ एकछिन लाइक कोभिडको लागि आइसोलेसन सेन्टर बनाएको थियो अनि तपाईँले लेफ्ट साइडमा दिन सक्नुहुन्छ अहिले चाहिँ फेभर क्लिनिक स्वाब खाने ठाउँ भनेको छ तर मेन चाहिँ हाम्रो यो लेक्चर थिएटर हो वान टू लेक्चर एलटी 1234 भनेर छ
हामी चाहिँ अझै अगाडि बढ्छौँ, अगाडि बढ्दा चाहिँ हाम्रो यो मेन कोभिड हस्पिटल आइन्छ। अब कोभिड हस्पिटल भनेको चाहिँ पहिला चाहिँ हाम्रो यो फिजियोथेरापीको अनि रिहेबिलिटेसन सेन्टर भनेर बनाएको बिल्डिङ हो यो चाहिँ। अब अहिले चाहिँ अब कोभिड हस्पिटल बनाएको छ होइन, अनि यसको एन्ट्री चाहिँ उता पछाडिबाट छ। सो प्रायोरिटी त्यसै त कोभिड हस्पिटल एरिया होइन, बाहिरबाट चाहिँ अहिले यो पेसेन्ट बाहिरलाई बस्नको लागि भनेर चाहिँ छुट्टै के भन्छ बनाएको छ। हामी चाहिँ भित्र गएनौँ, एन्ट्री पोइन्ट चाहिँ यो अहिले चाहिँ। अब हामी चाहिँ यहीबाट फिट गर्दैछौँ। पुरै हरियाली छ बेबी गेटस। हामी है जुनबाट आयो त्यहीबाट फिर्ता जाँदैछौँ। अनि अहिले चाहिँ यो त्यस 4Kमा खिचिरहेको छु, 4K सुपर भ्यू भन्ने हुन्छ, वाइड एङ्गल भन्दा पनि अझै धेरै एक्स्ट्रा वाइड एङ्गल 160fpsमा खिचिरहेको छ। अब हामी चाहिँ पेडियातिर चिन्ने प्रयास गर्छ नि, त्यहाँ चाहिँ फर्स्ट सेक्युरिटी गार्डले हाम्रो छिर दिँदैन त्यही पनि लेफ्ट ड्राइभ फ्रिक्वेन्सी हाम्रो जेआरलाई हिँडिरहेका छन्। त्यो हामीले चाहिँ यो अघिबाट फिर्ता आयो, हामी चाहिँ अब यो त्यो हाम्रो चाहिँ के भन्छ भित्री गेटको एरियामा आएको छौँ। हामी लेफ्ट लाग्छौँ, लेफ्टमा चाहिँ अझै लेफ्ट लागेर चाहिँ टेक्सन भन्ने एउटा खाने ठाउँ छ होइन। अनि यता यो लेफ्ट लागेपछि हामी गाइने र पेडिया जाने एरिया हो, गाइने र पेडियाको छुट्टै वार्ड छ, अनि गाइने इमर्जेन्सी पेडिया इमर्जेन्सी छुट्टै बनाएको छ कि आजकल चाहिँ। पहिले थियो अब छुट्टै थियो सानोवाला बिल्डिङमा छ, पछि चार छ ठुलोवाला बिल्डिङमा। अनि मलाई त खोल्दिनँ एउटा खिचेर आइहाल्ने अरे भिडियो खिचेर के कारण घुमा नरोकी आउने हो क्या, के के छ देखाउँदै हो क्या। यहाँ चाहिँ आजकल स्ट्रिक्ट छ यसको, यो चाहिँ हाम्रो ट्रपिकल वार्ड, त्यो चाहिँ मैले देखाउनु पर्छ। यो चाहिँ हाम्रो गाइने त्यसरी अर्को हिँड्ने आउने गेट छ, यसको डिफिजिट यता राइट साइडतिर हाम्रो के भन्छ प्रसुति वार्ड छ, अप्स गाइनेको एरिया छ, भित्र ओटी पनि छुट्टै छ। अनि हाम्रो सेक्युरिटी वार्ड छ यो साइडमा, हामी चाहिँ धेरै अब भित्र जानु मिल्दैन, यहाँ घुमाउनुपर्छ ठाउँ छैन। अनि हाम्रो एनआइसी पिएसी एरिया पनि भित्रपट्टि छ, जुन अगाडिको बिल्डिङ तलको बिल्डिङ देख्नु भएको छ मजाले चाहिँ पेयर भनेको, यहाँ चाहिँ हाम्रो एनआइसी पिएसी न्यु नर्कल एरिया छ, यो चाहिँ हाम्रो पिडिएको अफिस हो। यहाँदेखि अझै राइट लियो भने चाहिँ हामी पेडियाट्रिक इमर्जेन्सी र पेडियाट्रिक वार्ड जाने बाटोमा गइन्छ, जो भनेको चाहिँ यहाँदेखि भित्र जानुपर्छ। सो यहाँदेखि भित्र हामी त्यहाँ धेरै भित्र गइएन, हामी यहाँबाट फिर्ता गर्न जाँदैछौँ। अब अहिलेको मामाले चाहिँ हामीलाई यता पार्किङमा यही पार्किङमा बाइक लैजा भनिरहेको थियो, पहिला पहिला भित्र पनि मैले आजकल चाहिँ स्ट्रिक्ट छ। अब चाहिँ हामी
हम तो दियो हम तो हमें यार लेफ्ट साइड जाओ इसम यहाँ देखिए है ना मानो कि हमको भीतर स्क्रीनिंग गेट में बहुत भीतर गए बस यही पूरे हमारे यो रेजिडेंशियल एरिया सुरु हुन्छ क्वार्टर राइट साइड में देख सकूँ दिस इज द गर्ल्स होस्टल यहाँ भी तीनटा गर्ल्स होस्टल बाउंड्री लेफ्ट साइड हमारे पीजी होस्टल हमें अलग तक आई सकते हैं अलग हम सीधे अगड़ी बढ़ सीधे अगड़ी बढ़ा चाहिए यू कैन सी सीधा अगड़ीपटि हम गेस्ट हाउस अभी टू अफ द राइट यह गर्ल्स होस्टल भेट मेन गर्ल्स होस्टल हमें अच्छे अगड़ी बढ़े राइट लिख सो यह हम राइट साइड में मंदिर आज कृष्ण जन्माष्टमी भर यहाँ भीड़ लगे हमी अज राइट लिख यहाँ बड़ सो यह यहाँ को गर्ल्स होस्टल नहीं हो लेफ्ट साइड में हमारे ये छात्रावास को प्रशासन अभी गुफा होस्टल भाँ राइट साइड में हम अर्क मेन बॉयज होस्टल को गेट दिस इज दी होस्टल नंबर 5 जहाँ जहाँ हम फर्स्ट ईयर सेकेंड ईयर बस थे हमी अज अगर जाऊँ लेफ्ट साइड में हम स्विट्जरलैंड ग्राउंड तो मैं देखा नहीं बिर्स एक स्विट्जरलैंड ग्राउंड अभी यहाँ हमारे अर्क गर्ल्स होस्टल जहाँ चाहिँ बीएससी नर्सिंग का स्टुडेन्टलाई राखिरहेको हुन्छ अनि बीडीएस का राखिरहेको हुन्छ युजली लेफ्ट साइड में यू कैन सी दिस इज द फैकल्टी क्वार्टर ठूलो वाला अनि राइट साइड में चाहिँ देयर इज दिस इंटर्न होस्टल को गेट सो होस्टल चाहिँ धेरै छ रिलेटेड केस में अब हमी चाहिँ स्ट्रिक्टली रेजिडेंशियल एरिया क्वार्टर एरिया में छैन लेफ्ट साइड में तब देख नेपाल के हो जैसे मजदूर हम सब विभाग हो अगड़ीपटी गये यू कैन सी दिस इज दी होम बेस्टर भित्रपटी एउटा सानो मिनी मार्ट जस्तो छ अनि कपालगंज ठाउँ हुन्छ लेफ्ट साइड में यह पूरे क्वार्टर फैकल्टी को क्वार्टर एरिया हो हमी अज राइट लिएर मेन क्वार्टर एरिया सकाई हाल ते पी फिर सो दिस इज दी एफ टाइप एरिया सब एफ टाइप एरिया अभी माथि गए सब ये फैकल्टी हो फैकल्टी एरिया फैकल्टी स्टाफ एरिया हो सब क्वार्टर क्वार्टर से हमें यहाँ तब सी जोड़ामी दाई सर सफाई कर दी हो कार को स्क्रीन में दिखाए पोजे कर फेरि फिर्ता जाँदैछौँ होइन फिर्ता एफ्टे फेरि हामी भिसक्यो एस टाइप कता जान्थ्यो यार कता जान्छ एस टाइप कि सो बिजी क्यासमा क्वार्टर क्वार्टर धेरै छ होइन एकदम क्वार्टरको भेटिङ लिएर मेन इम्पोर्ट अब हामी यहाँ थियो अझै राइट लिएर चाहिँ हामी मेन यो के अरे जी टाइप एस टाइप भन्ने छ कि बिबी क्यासमा चाहिँ क्वार्टरहरूलाई चाहिँ ए टाइपदेखि एस टाइपसम्म डिभाइड गरेको छ कलेज में पोजिशन होते भनम हमें सुरू में जी टाइप जाना जी टाइप यो जी टाइप एरिया हो यहाँ से क्वार्टर क्वार्टर से यहाँ एकदम धेरे हमें यहाँ देख एक्चुअल जाना सीधे मिलता कि ना यार एक बाटो जानू हमें यहाँ देख सीधे एस टाइप जाना प्रयास करते जी टाइप एरिया यहाँ भित्र नि अर्कै दुनिया छ जस्तो लाग्छ पुरै म त एकताल एस टाइपको बिल्डिङहरू देखाएर फिर्ता जाऊँ कि भन्नु सोचिरहेको छु तर कता यो मलाई खानै भइरहेन ओके सो हेरिट इज यो चाहिँ हाम्रो एस टाइप एरिया हो जुन लेफ्ट साइडमा देखाउनु भएको छ एस टाइपको बिल्डिङहरू अब यो बाटोबाट फिर्ता जाने प्रयास गर्छ यहाँ चाहिँ एउटा हाम्रो एक बेला सिन अर्को गेट छ तर जुन बन्द भइरहेको हुन्छ यहाँ चाहिँ हिँड्नलाई चाहिँ भइरहेको हुन्छ
मकैको बाटो फर्किँदैछौँ होइन, अब यहाँ हामी यताबाट आयौँ, हामी सिधै लेफ्ट सिधै अगाडि जान्छौँ। यो लेफ्ट साइडमा पनि अर्को फेरि कटर कटर एरिया हो, खै कुन टाइप चाहिँ मलाई एक्ज्याक्ट थाहा छ, यही टाइप रहेछ। अनि जुन हामीले राइट साइडमा देख्न सकिन्छ यो भनेको डिपिएस स्कुल हो, दिल्ली पब्लिक स्कुल, यसको भित्र छुट्टी आउने ग्राउन्ड छ, यहाँ चाहिँ प्लस टूसम्म पढाइ हुन्छ। बाख्राहरू यहाँ डुलिरहेछन्। अब अन द लेफ्ट यु क्यान सी दिस इज द स्कुल अफ पब्लिक हेल्थ। अनि अझै लेफ्टमा हाम्रो देख्न सकिन्छ यो चाहिँ नयाँ एउटा यहीँभित्रको फ्याकल्टी स्टुडेन्टको के भन्छ बच्चाबच्ची पढ्नको लागि मन्टेसरी जस्तो होइन किडजी स्कुल भनेर राखेको छ, हामी यता सिधै जान्छौँ। अन द लेफ्ट यु क्यान सी दिस इज द कलेज अफ नर्सिङ। अनि अलि वरपट्टि हाम्रो बाटो ब्यान्ड पनि पढ्छ, जुन चाहिँ हिजो आज खासै युज भएको होइन, तर खेलकुद भइरहेको हुन्छ। राइट साइडमा डिपिएसको होस्टेल देख्न सक्नुहुन्छ, यो चाहिँ कुन टाइप हो यो तिमीलाई थाहा छ? यो पनि हाम्रो फ्याकल्टी हो कि क्वार्टर हो, फ्याकल्टी यस कुनै टाइप होइन, डी टाइप एफ टाइप पी टाइप हो र जस्तो लाग्छ मलाई चाहिँ, क्वार्टर धेरै छन्। अनि हामी चाहिँ यो राइट साइडमा देख्न सक्छ पिजीको नयाँ होस्टेल भनेको चाहिँ तिनवटा होइन, पिजीहरूले यतै राखेको हुन्छ आजकल, तर पुगिरहेको हुँदैन सिट चाहिँ, के अरे कोठा चाहिँ बस्नुको लागि धेरै भएर। अनि हामी चाहिँ अब यो मेन के भन्छ यो यो जुन सी टाइप देखिरहनु भएको छ, सी टाइपको खाएको फोर क्वार्टर हो, जहाँ चाहिँ फ्याकल्टीहरूलाई चाहिँ सेपरेट छुट्टै एउटा बिल्डिङ दिएर हुन्छ कि, एउटा ठाउँमा चाहिँ फ्ल्याट दिएर हुन्थ्यो। हामी यहाँदेखि राइट लिन्छौँ र निर्वाणा छिर्ने प्रायः सोच्छौँ, यहाँ यो यो के अरे यो बाटो चाहिँ निर्वाणा कन्ट्री क्लब जान्छ भनेको चाहिँ एउटा गल्फ रिजोर्ट छ यहाँ, अहिले चाहिँ बन्द छ कोभिडले गर्दा, तर अहिले चाहिँ आइसोलेसन बनाएको छ, हामी त्यहीँ जानु जाने प्रयास गर्छौँ। अन द लेफ्ट यु क्यान सी रिसिभ द स्टाफ मेस, खाना खानपिन गरेर निक्लिरहेको छन् मान्छेहरू। राइट साइडमा चाहिँ हाम्रो यो मेडिकल रेकर्ड सेक्सन के छ, अझै अगाडि जाउँ, अझै अगाडि गएपछि राइट दिस इज द ब्रिटिस गोर्खा के छ होइन, ब्रिटिस गोर्खाको तालिम केन्द्र, यहाँ के नयाँ नयाँ भर्ती हुने के खोलिरहेको हुन्छ यहाँ चाहिँ। लेफ्ट साइडमा चाहिँ यस अहिले हाम्रो वाटर ट्रिटमेन्ट प्लान्ट हो, अनि अलि अगाडिपट्टि चाहिँ के छ यस इलेक्ट्रिकल सम्बन्धी, अनि अलि अगाडि चाहिँ कबड हल छ, कबड हलभित्र चाहिँ ब्याडमिन्टन कोर्ट छुट्टै छ, अनि प्लस बिबिकासबाट पार्किङ एरिया जस्तै हो होइन, बिबिकासको गाडीहरू यहाँ पार्क भइरहेको हुन्छ। हामी चाहिँ यहाँदेखि अझ भित्र गएर निर्वाणा कन्ट्री क्लब जाने प्रयास गर्छौँ। भित्रबाट चाहिँ निर्वाणा कन्ट्री क्लब के छ नि, छुट्टै रिजोर्ट टाइपको बङ्गलो टाइपको छ कि, जुन चाहिँ अहिले आइसोलेसन बनाएको छ, लेट्स सी मामाहरूले के भन्छन् दिन्छन् कि नै, यस द गेट यहाँ यस घनाते लौरेहरू आएर गल्फहरू खेलेर हुन्थे। हामी चाहिँ अझै भित्र जाँदैछौँ, पहिला पहिला आइन्थ्यो हामी चाहिँ, नजर चाहिँ यसको सी अन द राइट दिस इज द गल्फ कोर्स हेरे ड्राइभिङ त के छ यहाँभित्र। हामी चाहिँ यहाँभित्र गएपछि लेफ्ट साइडमा यहाँभित्र गएपछि चाहिँ पहिला यो गल्फ के भन्छ निर्माणले अन गर्दा चाहिँ यो चाहिँ एउटा एज अ बङ्गलोको रूपमा युज गर्थ्यो इन्डिभिजुअलहरू, के भन्छ इन्डिभिजुअल बिल्डिङहरूलाई चाहिँ, अहिले चाहिँ अब कोभिडले गर्दा निर्माण बन्द भएपछि चाहिँ अनि यहाँभित्रकोलाई सबैलाई चाहिँ यो के भन्छ आइसोलेसन सेन्टर क्वारेन्टाइन सेन्टर बनाएको छ। हामी चाहिँ सोचेपछि बेसी बेस यहाँ चाहिँ भित्र चाहिँ रमाइलो छ, सेपरेट सेपरेट बिल्डिङ छ, यहाँ क्वारेन्टाइन बस्न नै रमाइलो थियो बस्ने मान्छेले, हामी चाहिँ अलिक भित्रसम्म गएर यहाँको हरियाली देखाउँछ। यो चाहिँ यहाँभित्र अर्कै हेरेको छ, म पनि यहाँ फर्स्ट टाइम आएको भनेको अस्ति इन्टर्नसिपमा हो, टोन सुन्छ अहिले, पहिला चाहिँ म आएकै थिएन कहिले, यस्तो छ भने मैले इन्टर्नसिपमा थाहा भएको पाँच वर्षमा थाहा भयो। तिमी आएको थियो होइन फर्स्ट टाइम हो यो बिग ग्यासमा कति ठाउँ हेर्न नहेरी गइन्छ। सो अब चाहिँ हामी यो निर्वाणा गल्फको एरियादेखि हामी जाँदैछौँ, फिटर त निक्लिन्छौँ हामी। यो चाहिँ हाम्रो कबडल जाने बाटो हो, यो साइनसको प्रोग्रामहरू हुँदा चाहिँ अब कबडलमै गराएर हुन्छ कि म्याच, अरू ठाउँमा पनि सबै ब्याडमिन्टन कोर्ट, तर यहाँ चाहिँ गरेर हुन्थ्यो। अब चाहिँ हामी जान्छौँ यहाँदेखि अहिलेको मेन बाटोमा निस्किन्छौँ,
अनि त्यहाँबाट हामी चाहिँ एटाइप भनेको चाहिँ हाम्रो यो भिसी इलेक्टर फ्याकल्टी एचओडी प्रोफेसरहरू बस्ने ठाउँ छ, त्यहाँ जान्छौँ भित्र हामी। पर देखिरहेको भनेको हाम्रो यो ग्राउन्ड जुन देखिरहेको छ यो लिची गार्डन हो। हामी चाहिँ अहिले लास्टतिर जान्छौँ, त्योभन्दा अगाडि हामीले यो राइट साइडमा हेर्नुपर्दा चाहिँ सी टाइपकै सायद सी टाइप नै हो कि बी टाइप हो, जस बिज हो कि सी जस एउटा टाइप हो। यहाँ यो भनेको सबै यो ठुल्ठुला फ्याक प्रोफेसर एचओडीहरू के भन्छ ठुल्ठुला फ्याक सिनियर फ्याकल्टीहरूको लागि चाहिँ सेपरेट बिल्डिङ हुन्छ क्या। यो चाहिँ हाम्रो इक्जामिनेसन सेक्सन, इक्जामिनेसन के भन्छ, अनि लेफ्ट साइडमा लिन्छ पिजीको अरू होस्टेलहरू छन् हाम्रो सबै। हामी यहाँदेखि चाहिँ राइट लिन्छौँ, राइट लिएर चाहिँ यहाँ देख्न सकिन्छ नेपाल मेडिकल एसोसिएसनको धरान ब्रान्च छ, त्यही नेपालको अफिसहरू के छ। अनि अन द लेफ्ट यु क्यान सी अफिस अफ द डिन एकाडेमिक एडमिनिस्ट्रेसन, एडमिसन गर्ने बेलामा यहाँ आउनुपर्छ हेरेको छ। राइट साइडमा चाहिँ एउटा हाम्रो पार्क जस्तो छ, यहाँ पनि रमाइलो छ ठाउँ। अलि अगाडि गएपछि चाहिँ यहाँभित्र पार्कमा चाहिँ स्विमिङ पुल पनि छ कि, हामी चाहिँ अहिले एटाइपभित्र खेल्छौँ, एटाइपभित्र हामी सुरुमा एकदम माथितिर गएको थियौँ। सो यु क्यान सी यो चाहिँ एकदम हेर्दा यो खतरा बिल्डिङ देखिरहेको छ, यो भनेको हाम्रो एचओडीहरू प्रोफेसरहरू भिसी डिरेक्टरहरूको एरिया हो। अनि एकजना सरले मलाई थाकेर हेर्नुभयो, तर वरिज हामी जाम अगाडिपट्टि। तिमीले भिसीको उस देखेछौ कुन चाहिँ अब भिसी सरको कुन चाहिँ कटर थाल्यो भने थाहा छैन, तर जस हामी जुन सिलको गाइनेको पछाडिपट्टि आएको छौँ हामी गाइने वार्डहरू पेडिया वार्ड छ। हामी चाहिँ अब यहाँदेखि कल घुमाएर फिर्ता दिउँ कि यतिकै फिर्ता दिउँ भइरहेको छ। हाम्रो जस पार्टीहरू परिक्रमाको पार्टी पनि ठाउँ थियो त्यहाँ हो जहाँसम्म मलाई याद छ, त्यही होइन हामी धेरै भित्र गएनौँ। विशेषहरूको अफिस आयो त त्यहाँ मास्तिरै होला घर चाहिँ क्वार्टर भनौँ। हामी चाहिँ अलि अगाडि गएर एउटा कुनै एउटा क्वार्टरलाई चाहिँ स्पेसिफिक देखाएर अनि हामी एउटा फिर्ता जान्छौँ। सो यो चाहिँ एटाइप भनेको चाहिँ एकदम हुन्छ नि बेबी क्यासको रिचेस्टको के भनौँ हाई क्लास एरिया जस्तै हो, किनकि एचओडीहरू प्रोफेसरहरू भिसी डिरेक्टर रजिस्ट्रार बस्ने ठाउँ हो। हामी चाहिँ एकताल यहाँबाट एउटा बिल्डिङ देखाएर फिर्ता जाने प्रार्थना छौँ। लेफ्ट साइडमा एकदम खालिसान बङ्गला बङ्गला टाइपको देखिरहेको छ, कुन सरको घर थाहा छैन। विद्यार्थी लेखिरहेको छ एफ ओ ए वान ए टू ए थ्री भनेर बिल्डिङको नामहरू। हामी चाहिँ अब यहाँ फिर्ता जान्छौँ, लागिरहेको छ हामीले कुनै रिजोर्टमा आए जस्तो लागिरहेको छ कि। अब चाहिँ हामी चाहिँ हेऱ्यो हाम्रो यो लन टेनिस खेल्ने ठाउँ छ होइन यहाँ चाहिँ विद्यासको। अब युजली स्टुडेन्ट खासै खेलेर हुँदैन, तर ज्यादाहरू सरहरू चाहिँ खेलेर हुन्छ यहाँ मैले देखेँ अनुसार चाहिँ। स्टुडेन्टहरूलाई चाहिँ खासै लन्डन एसमा इन्ट्रेस्ट छैन जस्तो छ। हामी चाहिँ अगाडि पिजी होस्टेल देख्न सक्छौँ। सो हामी अब चाहिँ यहाँबाट निस्केर सो यु क्यान सी हाम्रो चाहिँ यहाँ भित्रै के भन्छ ब्याङ्कहरू छ नि, एनआइसिएसएको यो ब्रान्च यहाँ छ। पहिला चाहिँ दुईवटा दुइटा ब्याङ्क थियो, अहिले चाहिँ एनआइसिएसिए नै अलिकति डोमिनेन्ट भएर होला कि यो भित्री चलफलले गर्दा चाहिँ एउटा मात्र छ। यु क्यान सी दिस इज द लिची गार्डन, हामी चाहिँ अर्को बाटोबाट छिर्नेवाला छौँ यहाँभित्र। सो दिज आर दी अल दिज आर स्मल क्वार्टर्स, सानो सानो क्वार्टरहरू छ यहाँभित्र होइन।
हामी ब्याक टु भएको यो गेस्ट हाउस र मन्दिर वाला एरियामा आइएको छ अनि अब चाहिँ हामी यहाँ देखि चाहिँ सिधै लेफ्ट लिएर चाहिँ हामी लिची गार्डन छिर्ने वाला छौँ You can see on the right that all those small quarter like buildings are those are offices of nursing and on my right this is the Dasara hall jahan chai programmer bhayera huncha so aajkal program nuwaako dherai bhayo so jun dekhiranu bhayo yo bhaneko hamro lichi garden lichi ground je bhane ni ho tei ho ghas chai katai bhayo chaina haina सो अनि छैन सुने है अहिले चाहिँ खतम स्थिति छ होइन त्यस्तो खतम छैन अहिले चाहिँ ल खेल्नेवाला सानोतिर खेलिरहेको हुन्छ तर यो प्रोपर प्रोग्रामहरू भएको छैन त्यही भएर चाहिँ घाँस कटाइ भएको छैन अब फुटबल ग्राउन्ड यहाँ छैन अर्को फुटबल ग्राउन्ड उता पनि छ स्विजरल्यान्ड ग्राउन्ड भनेको अलिक पर चाहिँ जुन नेट देखिरहेको छ त्यो भलिबल कोर्टको बनाएको छ होइन अनि क्रिकेट पनि यहीँ भइरहेको हुन्छ बिचमा त्यहाँ के भन्छ कङ्क्रिट छ ढलान गरेको सो अनि यो लेफ्ट साइडमा चाहिँ हाम्रो जुन बास्केटबल कोर्ट देख्न सक्नुहुन्छ अलि अगाडि अनि अलि पर चाहिँ हाम्रो परिक्रमा लाइब्रेरी छ हामी कतातिर गएनौँ फेरि फिर्ता आउनुपर्छ सो अब हाम्रो के बाँकी रह्यो दिवाकर सो अनि चाहिँ छुट्टै बिपिकासभित्र भनौँ त्यो एरियाभित्र चाहिँ अर्को डिपोर्ट स्कुल भन्ने पनि छ त्यो चाहिँ अलि परपट्टि छ होइन हामी त्यो साइडमा गएन सो हामी चाहिँ अब यो भिडियोलाई चाहिँ आफ्नै होस्टेलतिर गएर चाहिँ इन्जोय गर्छौँ ब्लगको समय कभर भयो घर कम्प्लिट कभर त भएको छ नि तर अलिअलि चाहिँ ब्लगको भन्नु त भयो अलिअलि चाहिँ कभर भनौँ 90% कभर भयो सो अब चाहिँ हामी आफ्नै यो मेन बोइज स्कुलको एरियाबाट खेल्नेवाला छौँ त्यसै त्यो बोइज जस्तो नि गेट हाम्रो चाहिँ यो राइट साइडमा सेक्युरिटी गार्डमा अब भन्ने ठाउँमा छ यो चाहिँ हाम्रो तपाईँको होस्ट नम्बर 5 अनि अलि अगाडि गएपछि होस्ट नम्बर 1 र 6 गर्ल्स र बोइज जस्तोको बिचमा चाहिँ यो ठुलो के भन्छ दिवार छ नेट छ जहाँ चाहिँ कपल्सहरू यता उता बसेर गफानिर आउँछन् हाम्रो खुमुदै यहाँ आउनुहुन्छ सो गाइस थ्याङ्क यू फर वाचिङ दिस भिडियो डु लाइक डु सेयर डु सब्सक्राइब हाम्रो ओम भाइले चाहिँ मलाई के दबाइरहेको छ